आज हामीहरू मृत्युलाई निलिदिन आउनुभएका परमेश्वर भन्ने शीर्षक लिएर यस पृथ्वीमा आउनुभएका आन्साङ हुङज्यूको विषयमा बाइबलको अगमबाडीद्वारा अध्ययन गर्ने समय लिनेछौँ। परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा शरीरमा देखा पर्नुहुनेछ भन्ने खबर सारा मानव जातिको निम्ति एकदमै खुसीको खबर हो। येशूज्यू 2000 वर्ष अघि यस पृथ्वीमा आउनुहुँदा 3 जना ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर्रका साथ उहाँलाई भेटेको दृश्य हामी निश्चित गर्न सक्छौँ। हिब्रू अध्याय 9 को अगमबाडी अनुसार उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँले दोस्रो पल्ट यस पृथ्वीमा आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। के मानव जातिले दोस्रो पल्ट शरीरमा आउनुभएका ख्रीष्टलाई सही तरिकाले चिन्नेछन् होला त? तिनीहरूले उहाँको पहिलो आगमनमा उहाँलाई चिन्न नसके जस्तै दोस्रो आगमनमा पनि चिन्न गाह्रो छ। तर बाइबल र अगमवक्ताहरूका अनुसार यस पृथ्वीमा ख्रीष्ट आउनुको मुख्य उद्देश्य नै मृत्युलाई निलिदिनको निम्ति हो। फेरि भन्नुपर्दा हामीलाई अनन्त जीवन दिन उहाँ यस पृथ्वीमा दोस्रो पल्ट आउनुहुनेछ। यस विषयमा आज एकपटक पत्ता लगाउनेछौँ। यशाया अध्याय 25 मा हेरौँ। यशाया अध्याय 25 को पद 6 को वचन हेर्ने हो भने, सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले केलाई निल्नुहुनेछ, मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। परमेश्वर यस पृथ्वीमा आउनुका थुप्रै कारणहरू छन्। उहाँ हामीलाई पाप क्षमा दिन, मुक्तिमा डोर्याउन र मृत्युलाई निलिदिनको निम्ति आउनुहुन्छ। बाइबलमा यस्ता धेरै अगमबाडीहरू भए तापनि यशाया अगमवक्ताले यशाया अध्याय 25 को वचनद्वारा परमेश्वर मृत्युलाई सदाको निम्ति निलिदिन यस पृथ्वीमा आउनुहुनेछ भनेर जानकारी दिएका छन्। त्यसो भए हामीले मृत्युलाई निलिदिनुहुने व्यक्तिलाई यस पृथ्वीमा खोज्नुपर्छ नि, होइन र? यशाया अध्याय 34 को पद 16 को वचन हेर्ने हो भने बाइबलका सबै पदहरूको के छ भनिएको छ? जोडी पद छ भनिएको छ। मृत्युलाई सदाको निम्ति निलिदिन आउनुहुने उहाँले यस पृथ्वीमा आउनुहुँदा कस्तो सत्यता लिएर आउनुहुन्छ होला? उहाँ कहाँ आउनुहुन्छ होला? कहिले आउनुहुन्छ होला? यी सबै प्रश्नहरूको उत्तर बाइबलमा अभिलेख गरिएको छ। ती कुराहरूबारे बुझ्दै नबुझिकन कसैलाई अस्पष्ट तरिकाले विश्वास गर्यो भने सदा सर्वदा रहने अनन्तको संसारमा प्रवेश गर्दाखेरि अनन्त नरकमा जानुपर्ने अवस्था हुन सक्छ। हामीले परमेश्वरलाई सही तरिकाले चिनेर उहाँको शिक्षालाई इमान्दारिताका साथ पछ्यायौँ भने हामीले अनन्त स्वर्ग राज्यमा अनन्त जीवन र आशिष उपभोग गर्नेछौँ। त्यसै कारण परमेश्वरलाई सही तरिकाले चिनेर उहाँका शिक्षाहरूलाई भक्तिका साथ पछ्याउनु हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। मानिस भए अनुरूप हामीले मृत्युलाई निलिदिन आउनुहुने व्यक्तिलाई कसो गर्नुपर्छ होला? खोज्नुपर्छ। यशाया अध्याय 25 को पद 8 को वचन हेरौँ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्। के भन्नेछन्? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। मृत्युलाई सदाको निम्ति निलिदिनुहुने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाऊँ। यशाया अध्याय 25 मा मृत्युलाई सदाको निम्ति निलिदिनुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ भनिएको छ। यसरी अगमबाडी गरिएकोले आज हामीले यो विषयलाई एकपटक खोज्नुपर्छ। परमेश्वरले यस पृथ्वीमा आउनु भएर
कुन सत्यताद्वारा यो कार्य पूरा गर्नुहुनेछ होला? हामी यूहन्ना अध्याय 6मा गएर हेरौँ। यूहन्ना अध्याय 6को पद 53 को वचन हेर्ने हो भने, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ। अनन्त जीवन छ भन्नाले मृत्यु के हुनेछ भन्ने अर्थ हो। मृत्यु सदाको निम्ति मेटिनेछ भन्ने अर्थ हो। फेरि भन्नुपर्दा उहाँले हामी सबै मानव जातिलाई अनन्त जीवन दिनुहुनेछ भन्ने अर्थ होइन र? पद 54 को वचनमा परमेश्वरले मेरो देह खाने र मेरो रगत पिउनेसित भन्नुभएर एउटा शर्त राख्नु भएको छ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ भन्नुभएको छ। यहाँ उहाँले मानिसको पुत्रको देह खाने र उसको रगत पिउनेसित अनन्त जीवन छ भन्नुभयो। अनि अन्त्यको दिनमा के गर्नेछु भन्नुभयो? जीवित पार्नेछु भन्नुभयो। त्यसो भए शरीर धारण गरी यस पृथ्वीमा आउनुहुने परमेश्वरलाई हामीले कसरी चिन्न सक्छौँ होला? यहाँ यूहन्ना अध्याय 6को पद 53, 54, 55 र 56 को वचनमा मृत्युलाई नष्ट गरिदिने परमेश्वरको विधिबारे हामीलाई जानकारी दिइएको छ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। यो दृश्यमा एकपटक राम्ररी ध्यान दिनुहोला। परमेश्वरले अन्त्यको दिनमा जीवित पार्नुहुने मानिसको विशेषता के होला? परमेश्वरले मानिसको पुत्रको देह खाने र उसको रगत पिउने मानिसहरूलाई जीवित पार्नेछु भन्नुभयो। फेरि भन्नुपर्दा उहाँले मृत्युलाई नष्ट गरिदिनुहुनेछ भन्ने अर्थ होइन र? तसर्थ सत्यता चाहिँ उहाँको पहिलो आगमनको समयमा मात्र होइन कि अन्त्यका दिनहरूमा पनि कायम राख्नुपर्छ भन्ने अर्थ हो। त्यसो भए मानिसको पुत्रको देह खाने र उसको रगत पिउने तरिकाबारे मत्ती अध्याय 26मा हेरौँ। मत्ती अध्याय 26को पद 17मा हेर्ने हो भने, अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ भनिएको छ। कसै कसैले येशूज्यूले उहाँको देह खाने र उहाँको रगत पिउनेसित पो अनन्त जीवन छ भन्नुभएको छ। यहाँ निस्तार चाडको कुरा एक्कासी कहाँबाट आयो भनेर सोध्न सक्लान्। पद 18 को वचन लगातार हेरौँ। उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। उहाँले निस्तार चाड मान्नु भएको दृश्य पद 26मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो भनेको निस्तार चाडको रोटी के हो? मेरो शरीर हो। अर्थात् यूहन्ना अध्याय 6मा भनिएको मानिसको पुत्रको देह हो। येशूले निस्तार चाडमा रोटी दिनुहुँदै यो मेरो शरीर हो भन्नुभयो। पद 27मा हेरौँ। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। कचौरामा निस्तार चाडको दाख मध्य छ, किनभने यो भनेको निस्तार चाडको दाख मध्य नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। निस्तार चाडको रोटी खानेहरू र निस्तार चाडको दाख मध्य पिउनेहरूलाई कस्तो प्रतिज्ञा दिइन्छ? अनन्त जीवनको प्रतिज्ञा दिइन्छ नि, होइन र? फेरि भन्नुपर्दा परमेश्वरले मृत्युलाई सदाको निम्ति निलिदिने तरिकाको रूपमा
2000 वर्ष अघि यस पृथ्वीमा आउनु भएर नयाँ करार निस्तार चाडको सत्यता स्थापना गरिदिनुभयो। अनि नयाँ करार निस्तार चाडको सत्यता पृथ्वीबाट हराएको करिब 1700 वर्षपछि हराएको नयाँ करार निस्तार चाडको सत्यता पुनर्स्थापन गर्न परमेश्वर यस पृथ्वीमा दोस्रो पल्ट आउनुभयो। सारा मानव जातिले फेरि चाहिँ मृत्यु भोग्नु नपर्ने करार र त्यो मार्ग सिकाउन उहाँ दोस्रो पल्ट आउनु परेको होइन र? 1000 वर्षभन्दा लामो समयसम्म यो पृथ्वीमा निस्तार चाड अस्तित्वमा रहेन अनि कसैले पनि त्यो पालन गरेन। असङ्ख्य बाइबलविदहरूले बाइबल पढ्ने, अध्ययन र अनुसन्धान गर्ने गरे तापनि निस्तार चाडले मृत्युलाई नष्ट गरिदिन्छ भन्ने यथार्थता पत्ता लगाउन सकेनन्। त्यसको कारण चाहिँ को आएर उक्त कार्य गर्नुहुने भएकोले हो त? यसैया अध्याय 25 मा निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँलाई पर्खिरहेका थियौँ, उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। किनभने परमेश्वर बाहेक अरू कसैले पनि मृत्युलाई सदाको निम्ति निल्न सक्दैन। यदि बाइबलमा लेखिएको छ भने त्यो हेरेर त्यसो गर्न नसक्ने को नै होला र भनेर सजिलै सोच्न सकिएला। सजिलो जस्तो लाग्ने त्यो कार्य जो कोहीबाट हुन नसक्ने गराउनु भएका व्यक्ति नै परमेश्वर हुनुहुन्छ। किनभने अगमबाडीका पात्र देखा पर्नुहुँदा पहिला बन्द भएका अगमबाडीका ढोकाहरू खोलिने गराउनु परमेश्वरको इच्छा हो। हामीलाई त यो बुझ्न सजिलो छ, तर यस्तो सजिलो विषय संसारका मानिसहरूले हेरे तापनि देख्दैनन्, सुने तापनि बुझ्दैनन्। तिनीहरूले समझ छ भने तापनि त्यसलाई बुझेर छुट्याउन सक्दैनन्। यो नै परमेश्वरको अद्भुत प्रबन्ध हो भन्न सकिन्छ। पहिलो आगमनको समयमा उहाँले नयाँ करार निस्तार चाड स्थापना गरिदिनु भयो अनि मृत्युलाई नष्ट गरिदिने बाटो खोलिदिनु भयो। तर शत्रु दियावलसले इस्वी सम्मत 325 मा निक्याको सम्मेलनद्वारा निस्तार चाड हटायो। हटाइएको 1700 वर्षको लामो समयसम्म पनि नयाँ करार निस्तार चाडको सत्यता कसैले पनि प्रकट गर्न सकेन अनि त्यो पालन गर्नुपर्छ भनेर कसैले पनि जानकारी दिएन। आखिर यो कार्य चाहिँ परमेश्वर नै आउनु भएर नसिकाउनु भएसम्म मानव जाति कसैले पनि निस्तार चाडको सत्यता सही तरिकाले पालन गर्न र जान्न नसक्ने भएकोले यस्तो अवस्था भएको हो। तसर्थ मत्ती अध्याय 26 मा येशूज्यूले मानिसको पुत्रको देह खाने र उहाँको रगत पिउने तरिका सिकाइदिनु भयो। उहाँले निस्तार चाडको रोटी मानिसको पुत्र अर्थात् उहाँको देह हो भन्नुभयो अनि निस्तार चाडको दाखमध्य उहाँको रगत हो भन्नुभयो। येशूज्यूले छोड्नु भएको यो शिक्षाद्वारा हामी यो कुरा निश्चित गर्न सक्छौँ कि निस्तार चाडको सत्यता चाहिँ परमेश्वरले मृत्युलाई नष्ट गरिदिनको निम्ति अर्थात् अनन्त जीवन दिनको निम्ति यस पृथ्वीमा स्थापना गर्नुभएको सबैभन्दा महान सत्यता हो। लुका अध्याय 22 को पद 7 को वचन सँगै हेर्नेछौँ। अध्याय 22 को पद 7 को वचन हेर्ने हो भने, अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए चाहिँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। येशूज्यूले पत्रुस र यूहन्नालाई निस्तार चाडको तयारी गर्न लगाउनु भयो। पद 14 देखि लगातार हेरौँ। अनि जब बेला भयो अर्थात् जब निस्तार चाड मान्ने बेला भयो, तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै के गर्ने त? यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ।
के कारणले येशूज्यूले निस्तार चाड मान्ने त्यति ठुलो इच्छा गर्नुभएको होला? त्यसमा मृत्युलाई सदाको निम्ति नष्ट गरिदिने प्रतिज्ञा समावेश भएकोले हो। पद 19मा हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। के को लागि त? मेरो सम्झनामा यो गर्ने गरा। येशूज्यूले उहाँको सम्झनामा त्यसो गर भनेर आज्ञा गर्नुभयो। रोटी खाने र दाखमद्य पिउने निस्तार चाडको भोज चाहिँ येशूज्यू स्वयंले स्थापना गरिदिनु भएको सत्यता, विधि र व्यवस्था हो। पद 20मा हेरौँ। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको के हो? मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। निस्तार चाड चाहिँ मृत्युलाई नष्ट गरिदिने सत्यता हो। यो चाहिँ परमेश्वरले यस पृथ्वीमा ल्याइदिनु भएको एकदमै महत्त्वपूर्ण सत्यता हो। परमेश्वरले यसलाई नयाँ करार भनेर पनि वर्णन गर्नुभएको छ। त्यसो भए यशाया अध्याय 25 को पद 6 को वचन अनुसार छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निलिदिनुहुने व्यक्ति को हुनुहुन्छ भनिएको छ? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई पर्खिरहेका थियौँ। यशाया अगमवक्ताले यसरी अगमबाडी गरेका छन्। हिब्रू अध्याय 9 को पद 27मा हेरौँ। हिब्रू अध्याय 9 को पद 27मा हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतियौं पल्ट त दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। उहाँ दोस्रो पल्ट नआउनु भएसम्म हामीले मुक्ति पाउन सक्दैनौँ। हामी सधैँभरि मृत्युको दासत्वमा पर्नु बाहेक अर्को विकल्प नभएको अवस्थामा थियौँ। मृत्युलाई नष्ट गरिदिन को आउनुपर्छ? परमेश्वर आउनुपर्छ। यो चाहिँ जो कोहीले गर्न सक्ने कार्य होइन, कुनै पास्टरले गर्न सक्ने कार्य होइन, यो संसारको कुनै धार्मिक सङ्गठनका लिडरले गर्न सक्ने कार्य होइन। यो कार्य गर्न सक्नुहुने व्यक्तिलाई हेर्दा उहाँ अरू होइन को हुनुहुन्छ? हामीले पर्खिरहेको परमेश्वर हुनुहुन्छ। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई पर्खिरहेका थियौँ। उहाँले के गर्नुहुनेछ? उहाँले नै हामीलाई बचाउनुहुनेछ। हिब्रू अध्याय 9 को पद 28मा हेर्ने हो भने उहाँको प्रतीक्षा गर्नेहरूका निम्ति उहाँ कतियौं पल्ट देखा पर्नुहुनेछ भनिएको छ त? उद्धारको निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भनिएको छ। तसर्थ उहाँले दोस्रो आगमनको समयमा पनि मृत्युलाई सदाको निम्ति नष्ट गरिदिनुपर्छ। मृत्युलाई नष्ट गरिदिनको निम्ति उहाँ यस पृथ्वीमा कुन सत्यता लिएर देखा पर्नुपर्छ? ईस्वीसम्मत 325मा हटाइएको जीवनको सत्यता, नयाँ करार निस्तार चाडको सत्यता लिएर उहाँ देखा पर्नुपर्छ नि, होइन र? नयाँ करार निस्तार चाडको सत्यता लिएर देखा पर्नु भएमा मात्र उहाँ हाम्रा परमेश्वर हुन सक्नुहुन्छ अनि हामी उहाँका प्रजा बन्न सक्छौँ। यस विषयको अगमबाडी पनि हेरौँ। हामी यर्मिया अध्याय 31मा हेरौँ। अध्याय 31 को पद 31 को वचन हेर्ने हो भने परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा के स्थापना गर्नेछु? नयाँ करार स्थापना गर्नेछु। नयाँ करारभित्र सब्बात दिन, बप्तिस्मा लगायत अन्य धेरै सत्यताहरू समाविष्ट छन्। तर येशूज्यूले विशेष गरी निस्तार चाडलाई नयाँ करारको सारको रूपमा घोषणा गरिदिनुभयो। पद 32मा हेरौँ। तिनीहरूका पुर्खाहरूसँग बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डुर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका को हुनेछु
परमेश्वर हुनेछु र तिनीहरू मेरा को हुनेछन्, प्रजा हुनेछन् भन्नुभएको छ। परमेश्वर र उहाँका प्रजाको बीचमा म तिमीहरूका परमेश्वर हुँ, तिमीहरू मेरा प्रजा हो भन्ने कुराको स्पष्ट चिन्ह हुनुपर्छ। यसको प्रमाण के हो भनिएको छ, परमेश्वरले म तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु भन्नुभयो। परमेश्वरका व्यवस्थाहरूमध्ये कुन व्यवस्थालाई जनाएर भनिएको हो? नयाँ करारको व्यवस्था। नयाँ करारको व्यवस्थाका रचनाकार चाहिँ परमेश्वर हुनुहुन्छ अनि त्यसलाई स्वीकार्नेहरू परमेश्वरका प्रजा हुनेछन्। तसर्थ नयाँ करार निस्तार चाडको सत्यता चाहिँ परमेश्वरले मृत्युलाई सदाको निम्ति निलिदिन स्थापना गर्नुभएको जीवनको व्यवस्था हो भन्न सकिन्छ। त्यसो भए मृत्युलाई नष्ट गरिदिनको निम्ति कसले जीवनको व्यवस्था स्थापना गरिदिनु भयो अनि कसले सम्पूर्ण मानव जातिमाझ त्यो प्रकट गरिदिनु भएर बन्द भएको ढोका फराकिलो गरी खोलिदिनु भयो? यो नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। यशाया अध्याय 25 को पद 6 का अनुसार धेरै मानिसहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँलाई पर्खिरहेका थियौँ। उहाँ नै 3500 वर्ष अघि लाल समुद्र 2 भाग गर्नु भएर इस्राएलीहरूलाई मिश्रको दासत्वबाट मुक्त गराउनु भई कनानमा डोर्याउनु भएका परमेश्वर हुनुहुन्छ। 2000 वर्ष अघि यस पृथ्वीमा आउनु भएर गलगथामा क्रुसमा आफ्नो अमूल्य रगत बगाउनु भएर मानव जातिको निम्ति पाप क्षमाको बाटो खोलिदिनु भएका परमेश्वर हुनुहुन्छ। किन होला? उहाँद्वारा मृत्यु के भएकोले हो त? मृत्यु सदाको निम्ति नष्ट भएकोले हो। त्यो बोझ लगाउन सक्नुहुने व्यक्ति परमेश्वर बाहेक कोही छैन। लामो समयसम्म जीवनको सत्यता निस्तार चाड कसैले पनि पुनर्स्थापन गरेको थिएन। तर ख्रीष्ट आन्छाङ होङज्यूले हामीलाई फेरि मृत्यु र शोक नहुने स्वर्ग डोर्याउनको निम्ति, मृत्युलाई सदाको निम्ति नष्ट गरिदिने नयाँ करार निस्तार चाडको सत्यता सबै मानव जातिमाझ घोषणा गरिदिनु भयो। त्यसो भए बाइबल र अगमवक्ताहरूद्वारा अगमबाडी गरिए अनुसार ख्रीष्ट आन्छाङ होङज्यू को हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। मृत्युलाई सदाको निम्ति निलिदिने भोज लगाउनु हुने व्यक्ति परमेश्वर बाहेक अरू कोही छैन। उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई पर्खिरहेका थियौँ, उहाँले नै हामीलाई बचाउनु भयो। दाजुभाइ दिदीबहिनीहरू, 2000 वर्ष अघि येशूज्यू यस पृथ्वीमा आउनुहुँदा फरिसीहरू, शास्त्रीहरू र यहुदीहरूले येशूज्यूलाई विश्वास गर्नेहरूलाई यसो भन्दै गिल्ला गरे, तिनीहरूले मानिसलाई विश्वास गर्छन्, सामान्य मानिस कसरी परमेश्वर हुन सक्छ र? त्यसैले पत्रुस, पावल र सुरुको मण्डलीका सबै सन्तहरूलाई विधर्मीको संज्ञा दिइएको थियो। वर्तमान पवित्र आत्माको युगमा हामीले बाइबल र अगमवक्ताहरूले गवाही दिएको यो अगमबाडीलाई विश्वास गर्नुपर्छ। यो अगमबाडी जस्ताको तस्तै पूरा गर्नु भएर यस पृथ्वीमा आउनुभएका ख्रीष्ट आन्छाङ होङज्यू मृत्युलाई नष्ट गर्नको निम्ति उहाँ नयाँ करार निस्तार चाडको रोटी र दाखमध्य लिएर आउनुभयो। तसर्थ हामीले ख्रीष्ट आन्छाङ होङज्यू प्रतिको हाम्रो विश्वासलाई संसारको कुनै कुरासँग पनि साट्नु हुँदैन। हामीले त्यो कदापि गुमाउनु हुँदैन। तसर्थ प्रकाश अध्याय 3 मा म नआउन्जेल तिमीसँग जे छ त्यसलाई के गर भनिएको छ, त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भनिएको छ। हामीले एकदमै अमूल्य खजाना भेट्टाएका छौँ। हामीले वरिपरिका मानिसहरूका निन्दात्मक कुराहरू सुनेर यस्तो अमूल्य कुरालाई सामान्य ठान्नु हुँदैन, त्यसलाई गुमाउनु हुँदैन। यिर्मिया अध्याय 31 मा नयाँ करार स्थापना गर्नुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ अनि नयाँ करार पालन गर्नेहरू परमेश्वरका प्रजा हुनेछन् भनेर स्पष्टसित अगमबाडी गरिएको छ। तसर्थ परमेश्वर नयाँ करारका मध्यस्थ हुनुहुन्छ अनि नयाँ करारद्वारा उहाँले हामीलाई अनन्त स्वर्गको उत्तराधिकार प्राप्त गर्न सक्ने र परमेश्वरको राज्यमा फर्कन सक्ने विशेषाधिकार प्रदान गर्नुहुन्छ भनिएको छ। हिब्रू अध्याय 9 को पद 14 को वचन सँगै हेरौँ। हिब्रू अध्याय 9 को पद 14 को वचन हेरौँ। ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खुट बलिको रूपमा
परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ। यहाँ उहाँ भन्नाले येशूज्यूलाई जनाउँछ। येशूज्यू नयाँ करारका मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। अन्ततः नयाँ करारको सत्यताभित्र रहेका सबै मानिसहरूले स्वर्गराज्यमा प्रतिज्ञा गरिएको उत्तराधिकार पाउन सक्ने गरी उहाँ नयाँ करारका मध्यस्थ हुनुभयो। हामीले पालन गर्न सकौँ भनेर उहाँले नयाँ करारको सत्यता सुनाउनुभयो। यो अगमबाडी हिब्रू अध्याय 9मा समावेश छ। नयाँ करार बिना के हामीले स्वर्गराज्यको उत्तराधिकार प्राप्त गर्न सक्छौँ होला? हिब्रू अध्याय 9को वचनद्वारा हेर्दा मध्यस्थको अनुग्रह प्राप्त नगरेकाहरू अनन्त स्वर्गराज्य कदापि प्रवेश गर्न सक्दैनन् भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। त्यसो भए यो कुरा सिकाउन उहाँले फेरि कहिले आउँछु भन्नुभयो? मिका अध्याय 4को पद 1को वचन हेरौँ। पछिल्ला दिनहरूमा के हुनेछ? परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई के सिकाउनुहुनेछ? आफ्नो मार्ग सिकाउनुहुनेछ। 1700 वर्षसम्म लोप भएको नयाँ करारका सबै सत्यताहरू परमेश्वरले यस पृथ्वीमा आउनु भएर हामीलाई नसिकाउनु भएसम्म थाहा पाउन सकिने तरिका नै छैन। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा के गर्न सकौँ? हिँड्न सकौँ। परमेश्वरले सिकाउनु भए अनुसार गरी हेर्दाखेरि नयाँ करारको सत्यता नै मृत्युलाई सदाको निम्ति नष्ट गर्ने सत्यता रहेछ भन्ने कुरा पत्ता लगाउन सकिएको होइन र? उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था कहाँबाट? सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन्। परमेश्वर स्वयं आउनु भएर मानव जातिलाई नसिकाउनु भएको भए सभा दिन शनिबार हो कि होइन? निस्तार चाड जीवनको साँचो मार्ग हो कि होइन? अथवा नयाँ करार के हो भन्ने थाहै नपाई यहाँहरू र म यस पृथ्वीमा अन्य मानिसहरू जस्तै जिरहेका हुने थियौँ। तिनीहरू म येशूज्यूलाई विश्वास गर्छु त भन्छन्, तर आइतबारको सेवा, क्रिसमस, क्रुसको उपासना गर्दै मण्डलीमा सूर्य देवता पुज्ने कार्य गर्छन्। यस्तो व्यवहारलाई हिजकियल अगमवक्ताले घृणित व्यवहार भनेका छन्। तिनीहरूले ओठले परमेश्वरलाई आदर गर्छन् तर वास्तवमा कार्यद्वारा चाहिँ सूर्य देवतालाई पुजिरहेका छन्। तसर्थ अगमवक्ताहरूद्वारा लिखित अगमबाडीहरूले परमेश्वरले ती मध्येका कसैलाई पनि नछुटाइकन सबैलाई दण्ड दिनुहुनेछ भन्ने कुरा प्रकट गर्दछ। हामीलाई मृत्युबाट छुटकारा दिन र मृत्यु नभएको अनन्त जीवनको राज्य स्वर्ग राज्य डुर्याउनको निम्ति स्वर्गीय पिता ख्रिस्ट आन्छाङ हुङज्यू र नयाँ यरुसलेम स्वर्गीय माता यस पृथ्वीमा आउनुभयो। पिता मातालाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउने हामी सबैजना हुनुपर्छ। मृत्युलाई निलिदिनुभएका परमेश्वर भन्ने आजको शीर्षकलाई पुनः एकपटक हृदयमा गहिरो गरी खोपेर बाइबल र अगमवक्ताहरूद्वारा यसरी ठाउँ ठाउँमा जानकारी दिइएको वचनप्रति हामी अझ सुनिश्चित हुऔँ। वरिपरिका सबै मानिसहरूलाई आन्छाङ हुङज्यू नै साँचो ख्रिस्ट र परमेश्वर हुनुहुन्छ भनेर सुनाउन सक्ने सियोनका सबै दाजुभाइ दिदीबहिनीहरू भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।